नमस्कार, बी न्यूज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। गुल्मीको सदरमुकाम दमघासमा आयुर्वेद सेवा केन्द्र विस्तार, सेवाग्राहीलाई सहज हुने विश्वास। विश्व उपभोक्ता अधिकार दिवस गुल्मीमा पनि मनाइयो, अनुगमनलाई चाडपर्व नै कुर्न नपर्ने कुरामा जोड। नेपालमा पछिल्लो 24 घण्टामा 79 जनामा कोरोना संक्रमणको पुष्टि, सक्रिय संक्रमित 895 जना मात्रै। र मालारानीमा अति विपन्न परिवारलाई 100 दिनको रोजगार प्रदान, रोजगारीका लागि 2512 जनाको आवेदन। हामीसँग रंगीन जीवन बनाउनुहोस्, हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौ। बी टेलिभिजन तमघास गुल्मी। कुनै पनि पार्टी, म्युजिक भिडियो, छायाङ्कन, कमेडी सिरियल, सर्ट मुभी, सिरियल, क्लब, आमा समूह, विद्यालय, अन्य संघ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्। साथै विवाह, इंगेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजा पाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची छेडहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्। उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क। समाचार मिडिया नेटवर्क प्रणाली बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9743719115 र 9845723026। जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौ। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादीको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादीको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया कफी, लस्सी अनि फिंगर चिप्स, ससेस आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1, पुतली बजार, तमघास गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 9841107066 र 9698323309। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, ओन प्लस कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौ। साथमा मोबाइल एक्सचेन्ज अफर, तपाईँको पुरानो मोबाइल लिएर आउनु नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 0795206028 र 9470140000। अब समाचार विस्तारमा। गुल्मी जिल्लाको सदरमुकाम तमघास बजार क्षेत्रमा आयुर्वेद सेवा केन्द्र विस्तार गरिएको छ।
सोमबार एक कार्यक्रमको आयोजना गरी रेसुङ्गा नगरपालिकाका नगर प्रमुख डेलीराज भुषालले जिल्लाको सदरमुकाम तम्घासमा सेवा केन्द्र विस्तार गर्नुभएको हो। जिल्लाको रेसुङ्गा नगरपालिका कोडा नम्बर 9 रहेको गुल्मी आयुर्वेद स्वास्थ्य केन्द्रको सेवालाई विस्तार गर्न तम्घासको लाकुरी मञ्चमा विस्तार गरिएको छ। आयुर्वेद सेवा केन्द्रको शुभारम्भ गर्दै रेसुङ्गा नगरपालिकाका नगर प्रमुख डेलीराज भुषालले सेवा गराएको पहुँचभन्दा टाढा कार्यालय रहेकाले बजार क्षेत्रमा सेवा केन्द्र विस्तार गरिएको बताउनुभयो। तम्घास बजार क्षेत्रमा आउने सेवाग्राही उपल्लो तम्घासमा रहेको गुल्मी आयुर्वेद स्वास्थ्य केन्द्रमा कमै जाने भएकाले त्यसको सेवा विस्तार स्वरूप बजार क्षेत्रमा सेवा केन्द्र स्थापना गरिएको नगर प्रमुख डेलीराज भुषालले बताउनुभयो। उहाँले आयुर्वेदिक निशुल्क औषधि तथा जाँच गरिने भएकाले तम्घास बजार क्षेत्रमा रहेको सेवा केन्द्रबाट सेवा लिन आग्रह गर्नुभयो। अब यहाँबाट निशुल्क औषधि उपलब्ध हुन्छ र अलि मान्छेलाई माथि जान गाह्रो थियो, अलि यहाँ आएको मान्छे यहाँ कार्यालय नगिच बाहिरबाट पनि आउने अनि बजार क्षेत्र परे कारणले जनतालाई र सेवाग्राहीलाई प्रत्यक्ष लाभ लामित हुने गरी यो आजबाट शाखा खोलेको छ। अघि पहिलेदेखि नगरपालिकाले यो भनिराखेका थियौँ र यो नगरपालिकाको अनुरोधमा यो आयुर्वेदिक संस्थाले यो शाखा खोलिएकोमा पुनः म आयुर्वेदिक कार्यालय प्रमुखदेखि सम्पूर्ण कर्मचारीलाई धन्यवाद दिन चाहन्छु र यहाँ राम्रोसँग सेवा दिनुहुन्न, सबैले सेवा पाउने गरी सेवा केन्द्रबाट बजार क्षेत्रमा आउने बिरामीहरूलाई निशुल्क जाँच तथा निशुल्क औषधि वितरण गरिने गुल्मी आयुर्वेद स्वास्थ्य केन्द्र डाक्टर अर्चना शुक्लाले बताउनुभयो। उहाँले यस सेवा केन्द्रमा औषधि तथा शाखालाई अगाडि बढाउन स्थानीय सरकारले सहयोग बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले सेवा केन्द्रमा डाक्टरबाट सेवा दिने भएकाले सेवामा तत्परता कायमै राख्ने बताउनुभयो। यहाँ चाहिँ हामीले एउटा बिरामी परीक्षण तथा औषधि वितरण यति मात्र यहाँ अहिले सुरुवात चाहिँ गरेका छौँ। यहाँको जनतालाई नजिकको जनतालाई सहजताको रूपमा आउने बित्तिकै बिरामी परीक्षण गरेर उसलाई कुन औषधि चाहिएछ त्यो औषधि वितरण निशुल्क औषधि वितरणको लागि चाहिँ यो सानो एउटा शाखा खोलिएको छ। यो शाखाको लागि अब यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ यहाँको स्थानीय सरकारमाथि पनि हामीले डिपेन्ड गर्छ, किनभने सबै कुरा निशुल्क अब माथि पनि तल पनि पुर्याउन जिल्लालाई गाह्रो हुन्छ। माथि पनि पेसेन्टको चाप धेरै हुन्छ, तल पनि तल झन् अब पेसेन्टको फ्लो बढ्नेवाला छ, जसले गर्दा म यहाँ पाल्नुभएको प्रमुख सरमाथि म हृदयबाट नै रिक्वेस्ट गर्न चाहन्छु अब आगामी दिनमा औषधिको बजेट चाहिँ अब नगरपालिकाबाट केही विनियोजन गरिन्छ कि भनेर आशा राखेको छु। त्यसै गरी अब यसको सेवामा चाहिँ हामीले तत्परता सबै कायमै राख्नेछौँ। यहाँ लकीले हामीसँग डक्टर नै उपलब्ध हुनुहुन्छ, उहाँले राम्रै सेवा दिनुहुन्छ। कार्यक्रममा जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भण्डारी, जिल्ला सुमनी अधिकारी विजय कुमार कार्की लगायत विभिन्न व्यक्तित्वहरू र पत्रकारहरूको उपस्थिति रहेको थियो। विश्व उपभोक्ता दिवस गुल्मीमा अन्तर्क्रिया कार्यक्रम गरी मनाइएको छ। घरेलु तथा साना उद्योग कार्यालय गुल्मीको आयोजनामा जिल्लाका उद्योगी व्यापारी पत्रकार लगायतको उपस्थितिमा जिल्ला समन्वय समिति गुल्मीको सभाहालमा कार्यक्रम गरिएको हो। कार्यक्रममा अधिवक्ता विनोद पाण्डेले उपभोक्ताहरूले अप्नाउनुपर्ने सचेतना, कानुनी व्यवस्था र क्रेता र विक्रेताहरूले ध्यान दिनुपर्ने विषयमा प्रस्तुतीकरण गर्नुभएको थियो भने जसको टिप्पणी नागरिक समाज गुल्मीका अध्यक्ष पदम पाण्डेले गर्नुभएको थियो। यता गुल्मी उद्योग वाणिज्य संघ गुल्मीका उपाध्यक्ष ईश्वरी पौडेलले अनुगमनलाई निरन्तरता दिनको लागि आग्रह गर्नुभयो। उहाँले अनुगमनका लागि चाडपर्व नै कुर्नु नपर्ने र वस्तु उत्पादन हुने स्थानबाट नै गुणस्तरता मापन गर्ने व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। यस्तै चेम्बर अफ कमर्सका अध्यक्ष युवराज नेपानेले उपभोक्ताहरूलाई पनि सँगै राखेर कार्यक्रम गरेको भई उत्तम हुने धारणा राख्नुभयो। कार्यक्रममा उठेका विषयवस्तुहरूलाई कार्यालयले प्रतिवेदन तयार गरी प्रदेशमा पठाउने कार्यालयका प्रमुख लक्ष्मण घिमिरेले बताउनुभयो। घरेलु तथा साना उद्योग कार्यालयले दिवसको अवसरमा उपभोक्ता अधिकारमा विद्यार्थीको भूमिका विषयमा निबन्ध लेखन प्रतियोगिता समेत आयोजना गरेको थियो। प्रतियोगितामा ब्रिलियन्ट युनाइटेड एकाडेमीका अरविन्द केसी, रिचा श्रेष्ठ प्रथम, अर्जुन आवासीय माध्यमिक विद्यालयकी छात्रा कृतिका केसी द्वितीय, आदर्श विद्याश्रम इङ्ग्लिस बोर्डिङकी सुजता पाण्डे, सिद्धबाबा माध्यमिक विद्यालयकी अनुजा गिरी, अर्जुन आवासीय माध्यमिक विद्यालयका गौरव मरासिनी र आदर्श विद्याश्रम इङ्ग्लिस बोर्डिङ अर्पण भण्डारी तृतीय हुनुभएको छ। यस्तै बुद्ध माध्यमिक विद्यालयकी सपना परियारले सान्त्वना स्थान हासिल गर्नुभएको छ। प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय र सान्त्वना स्थान हासिल गर्ने सहभागीहरूलाई पुरस्कारसँगै प्रमाणपत्र प्रदान गरिएको थियो। अर्घाखाँची जिल्लाको मालरानी गाउँपालिकाले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत गाउँपालिकाभित्र रहेका अति विपन्न 546 जनालाई 100 दिनको रोजगार प्रदान गरेको छ। 2512 जनाको आवेदन भरेको मध्ये गाउँपालिकाले 546 जनालाई रोजगार दिएको छ। यसबाट उनीहरूलाई केही भए पनि राहत मिल्ने विश्वास लिएको छ। हेरौँ एक रिपोर्ट।
प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत गाउँपालिकाभित्रका सबै वडाबाट सूचीकृत बेरोजगार संख्या 2512 जनाको फारम आए पनि गाउँपालिकाभित्रका आर्थिक अवस्था कमजोर भएका 546 जनालाई 100 दिन बराबरको रोजगार प्रदान गरिएको रोजगार शाखा प्रमुख महेश भूषालले जानकारी दिनुभयो। गाउँपालिकाभित्र रहेका 9 वडामा 66 आयोजनामा कामदारलाई प्रयोग गरिएको भूषालले बताउनुभयो। 546 जनालाई 100 दिनको रोजगारी, 546 व्यक्तिलाई चाहिँ यी फारम भरेका 2512 मध्येबाट 546 100 दिनको रोजगारी दिनुहुन भनेर हामीलाई माथिबाट आदेश आएको र सो अनुसार हामीले अहिले वडा नम्बर 1, वडा नम्बर 3, वडा नम्बर 6 र वडा नम्बर 7 आयोजनाहरू सञ्चालन सुरु गरिसकेका छौँ र अरू वडामा चाहिँ सञ्चालन गर्ने अब एकदम छोटो तयारीमै छौँ हामी। प्रत्येक वडाबाट बेरोजगार रहेकाले रोजगारीको लागि निवेदन दिएकाहरूबाट अति विपन्नहरूलाई 100 दिन बराबरको रोजगारी प्रदान गर्ने गरी छनौट गरिएको थियो। छनौट भएका 546 जनालाई सुरक्षाको लागि आवश्यक सामग्री, गैँटी, बेल्चा लगायतका औजारहरू वडा वडाबाट वितरण गरिएको छ। 546 जनालाई प्रत्येक वडाका विकास निर्माणका आयोजनाको काम, सडक मरमत, नाली खन्ने, सिँढी चिन्ने लगायतका कामहरूमा लगाइएको छ। साथै अति विपन्न परिवारहरूलाई 100 दिन बराबरको रोजगारीले पनि घर परिवार चलाउनको लागि सहयोग पुग्ने मालारानी गाउँपालिकाका अध्यक्ष बालकृष्ण आचार्यले बताउनुभयो। रोजगारीका सिर्जना गर्ने क्रममा हामी कृषिलाई मात्रै आधारित बनाएर रोजगारी सिर्जना गरेका छौँ, जसमध्ये प्रधानमन्त्री स्वरोजगारमा अहिले हामीले चाहिँ खानेपानीका पाइपलाइनहरू खन्ने, घोडेटा बाटाहरू खन्ने, कृषि उत्पादनका लागि बिरुवा लगाउनको लागि हामीले वन उपभोक्ता समितिहरूलाई पनि प्रमोट गर्ने गरेर खाल्टाहरू तयार गर्ने गरेका छौँ। गाउँपालिकाले 100 दिनको रोजगार दिएपछि घर खर्च जुटाउन सहज भएको भन्दै श्रमिकहरूले पनि खुसी व्यक्त गरेका छन्। खुसी छौँ, अझै पनि यस्तै आओस्, अर्को वर्ष पनि हामीले पाऊँ, हाम्रो साथीहरू सबै खुसी हुनुहुन्छ, हामीले पाउनुपर्छ। रोजगारी भएपछि हामीले ज्यान पाल्न आराम छ, हाम्रो नि साथीहरू पनि आरामले गर्ने, हामीलाई खुसी लाग्छ। तपाईँहरूले माग गर्दा पनि यस्तो गर्ने, हामीलाई फेरि पनि यस्तै परोस्, हामीहरूले फरक अब के गरेर हुन्छ, के काम गर्ने, अहिले बाटो खन्ने, अझ नरिने शाखा बाटो खन्ने, नाली खन्ने, झारपात फाल्ने, के गर्ने, घरै जान्न र अब गोठै गर्ने, घाँस काट्ने, घर त जान्न 7-8 दाम कमाइन्थ्यो। अब यस्तो श्रमिकहरूको दैनिक ज्याला 517 रुपियाँ रहेको छ। उनीहरूको पारिश्रमिक बैङ्क खाता खोली खातामा जम्मा गरिदिने गाउँपालिकाले जनाएको छ। स्थानीय सरकारले बेरोजगार भई बसेका अन्य युवा तथा महिलाहरूलाई पनि गाउँघरमै रोजगारीको अवसर सिर्जना गर्नुपर्ने देखिन्छ। तर प्रधानमन्त्री रोजगार कार्यक्रममा गरिने कार्यले भने विभिन्न समयमा विवाद उत्पन्न भइरहेको नै छ। त्यसैले दिगो विकास अनुरूप श्रमिकलाई काममा लगाउन भनी आवश्यक देखिन्छ। अर्को खाँचीबाट दिपेन्द्र खत्रीको रिपोर्ट। दाङ जिल्लाको लमही नगरपालिका 6 ढिकपुरमा भएको आगलागीबाट 6 घरमा क्षति पुगेको छ। सोमबार बिहान करिब 10 विद्युतको तार सर्ट भई आगलागी भएको हो। आगलागीबाट घरमा रहेको टिभी, दराज, फर्निचरको सामग्री, अन्नपात, लत्ता कपडा सबै जलेर नष्ट भएको वडा प्रहरी कार्यालय लमै दाङले जनाएको छ। आगो लमै नगरपालिका र गडवा गाउँपालिकाको दमकल र वडा प्रहरी कार्यालय लमै, सशस्त्र प्रहरी, नेपाली सेना, स्थानीयको सहयोगमा नियन्त्रणमा लिएको थियो। आगलागीबाट बलिराम चौधरी, सरजु चौधरी, बसन्त चौधरी, प्रेम चौधरी, कान्छु चौधरी, रेशम बहादुर बुढाको घरमा क्षति पुगेको छ। क्षतिको विस्तृत विवरण आउन बाँकी छ। समाचारमा पालो भएको छ विश्रामको, विश्रामपछि पुनः उपस्थित हुने नै छौं। यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तम्घासको ब्रदर वर्कसपमा तपाईँले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तम्घास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। हाम्रा सेवाहरू 24 बाइक तथा अटो रिक्सा, दक्ष मिस्त्रीबाट मर्मत, 3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा, बाइक तथा अटो वासिङको सुविधा, जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने, पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा, एकल फोनको भरमा बाइक तथा अटो बिक्रीकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा, साथै 24 अटो रिजर्भको सुविधा पनि छ है। प्रोप्राइटर विश्व श्रेष्ठ र विशाल राणा, सम्पर्क
98520 89100, 98440 90499 र 98444 80444। यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस् मिस्त्री आशिष थापा 98140 53 13 11। बर्दर्स वर्कसप रिसुङ्गा नगरपालिका 8 तमगास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। ओहो मित्र, आज त पैसाको बाहारै बाहार छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रिसुङ्गा रिकन्डिसन हाउसमा विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रिसुङ्गा रिकन्डिसन तमघास गुल्मी, फोन नम्बर 98671979976 र 98472661636। एक पटक चलाएर त हेर्नुहोस्। के तपाईँ फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गर्ने वर्कसपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् गगन ग्रिल मेटल आल्मुनियम वर्कसप रेसुङ्गा नगरपालिका 1 उदिन ढुङ्गा जी पार्क गुल्मी। हामी कहाँ सटर, ग्रिल, च्यानल गेट, ट्रस, फेन्सी गेट, फेन्सी रेलिङ, डेस्क बेन्च लगायत फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ। एक पटक सेवा गर्ने मौका दिएर त हेर्नुहोस्। प्रोप्राइटर गणेश पाण्डेय, सम्पर्क 079-520-952, 98-570-61-752 र 98-471-14-746। गगन ग्रिल मेटल आल्मुनियम वर्कसप रेसुङ्गा नगरपालिका 1 उदिन ढुङ्गा जी पार्क गुल्मी। विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। पछिल्लो 24 घण्टामा देशभर 3311 जनामा कोरोना परीक्षण गर्दा 79 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 2,75,310 जना पुगेको छ, जसमध्ये सक्रिय संक्रमित 895 जना छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार 24 घण्टामा कुनै पनि कोरोना संक्रमितको मृत्यु भएको छैन। नेपालमा हालसम्म कोरोना संक्रमणले 3,014 जनाको मृत्यु भइसकेको छ। पछिल्लो पटक 75 जना संक्रमण मुक्त भएका छन्। हालसम्म 2,71,401 जना संक्रमण मुक्त भएका छन्। निको हुने दर 98.6% पुगेको छ। हाल क्वारेन्टिनमा रहने संख्या 44 जना छ। नेपालमा हालसम्म 22,18,722 जनाको पीसीआर परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। अर्घाखाँची जिल्लाको पारेनी गाउँपालिकामा सञ्चालन भएको वडा स्तरीय भलिबल प्रतियोगिताको उपाधि वडा नम्बर 1 परेनाले हात पारेको छ। वडा नम्बर 4 पटौतीलाई पराजित गर्दै पडेनाले जित हात पारेको हो। आइतबार सम्पन्न फाइनल खेलमा वडा नम्बर 1 पडेनाले वडा नम्बर 4 पटौतीलाई 3-2 सेटमा पराजित गर्दै उपाधि रक्षा गरेको हो। उपाधि हात पार्न प्रयासरत रहेका दुवै टिमले 2-2 सेटमा जित निकाले पनि अन्तिम सेट वडा नम्बर 1 पडेनाले जितेको हो। त्यस्तै पाणिनी गाउँपालिका वडा नम्बर 2 पोखरा थोकले वडा नम्बर 7 अडगुरीलाई पराजित गर्दै तृतीय स्थान हासिल गर्न सफल भएको छ। 8 वडाको सहभागिता रहेको भलिबल खेल प्रतियोगिताको खेलको समापन समारोह पाणिनी गाउँपालिकाका अध्यक्ष अच्युत गौतमले खेलकुद क्षेत्र महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो। उहाँले स्वास्थ्य र राष्ट्रका लागि खेलाडी आवश्यक रहेको बताउँदै गाउँपालिकाले खेल क्षेत्रलाई ध्यान दिएको उल्लेख गर्नुभयो। खेलकुदमा प्रथम हुने टिम पडेनालाई 50,000, द्वितीय पटौटीलाई 40,000 र तृतीय पोखरा थोकलाई 28,000 पुरस्कारका साथमा सिल, मेडल र प्रमाणपत्र दिइने गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेत्रप्रसाद घिमिरेले बताउनुभयो। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एक पटक। गुल्मीको सदरमुकाम तमघासमा आयुर्वेद सेवा केन्द्र विस्तार, सेवाग्राहीलाई सहज हुने विश्वास। विश्व उपभोक्ता अधिकार दिवस गुल्मीमा पनि मनाइयो, अनुगमनलाई चाडपर्व नै कुर्न नपर्ने कुरामा जोड। नेपालमा पछिल्लो 24 घण्टामा 79 जनामा कोरोना संक्रमणको पुष्टि, सक्रिय संक्रमित 895 जना मात्रै। र मालारानीमा अति विपन्न परिवारलाई 100 दिनको रोजगार प्रदान, रोजगारीका लागि 2,512 जनाको आवेदन। हवस् त, अहिलेलाई बिन्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।